अदराश्रीको पलकदमी र सङ्घर्षले केही महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। संविधान प्रदत्त अधिकारको अनुभूति गर्न पाउनु हरेक नागरिकको अधिकार हो। शिक्षा स्वास्थ्य जस्ता संवेदनशील र क्षेत्रमा राज्यको उदासीनतामाथि अन्यासोले पटक पटक नेपाल सरकार र स्वास्थ्य मन्त्रालयमा मागपत्र, ज्ञापन पत्र, स्मरण पत्र बुझाउँदै मागहरूको सम्बोधनका लागि दबावका कार्यक्रम गर्दै आएको थियो। अन्यासोले 2079 श्रावण 4 गते ज्ञापन पत्र र भाद्र 30 गते स्मरण पत्र बुझाउँदै सम्पूर्ण सरकारी सामुदायिक विद्यालय तथा क्याम्पसहरूका विद्यार्थीहरूलाई अस्पतालहरूमा ओपिडी सेवा निशुल्क र सबै खाले उपचारमा 50% सहुलियत सुनिश्चित गरोस् भन्ने जोरदार माग राखेको थियो। हाम्रो मागलाई सम्बोधन गर्दै 2079 असोज 9 गते स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार सरकारी अस्पतालको ओपिडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने भएको छ। सबै साथीहरू यो महत्त्वपूर्ण निर्णय अनराशुमीले यसलाई विद्यार्थी आन्दोलनको उपलब्धिको रूपमा लिएको छ। यसका लागि नेपाल सरकार स्वास्थ्य मन्त्री माननीय भवानी खापुङ र स्वास्थ्य राज्य मन्त्री माननीय हिरा केसीलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछ। नेपाली विद्यार्थी आन्दोलनमाथि विभिन्न खालका प्रश्नहरू उठिरहेको बेला आम विद्यार्थी समुदायको पक्षमा भएको यो निर्णयले विद्यार्थी आन्दोलनको औचित्य पुनर्पुष्टि भएको छ। आजसम्म मुलुकमा भएका हरेक राजनीतिक व्यवस्था परिवर्तनमा विद्यार्थी आन्दोलनको अग्रणी भूमिका रहेको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। विद्यार्थी आन्दोलन जहिले पनि दबाब, जागरण र प्रतिपक्ष भूमिकामा रहेको हुन्छ। यो तथ्यलाई अङ्गीकार गर्दै अनराशव्यू आफ्नो गतिविधिलाई थप सशक्त बनाउँदै गरिब, असहाय, विपन्न, किसान, मजदुर, सम्पूर्ण आवाज विनीहरूको आवाज बन्दै आफ्नो सङ्गठनको कार्ययोजना भावी रणनीतिका साथ अघि बढ्ने कठोर गर्दछ।